मलाई यो हालै गएको भूकम्पले पार्न सक्ने मानसिक समस्याहरूको बारेमा निकै प्रश्नहरू आउन थालेका छन्। तिनीहरूको ती प्रश्नहरूको जवाफ लेखेर दिँदा अलि समय लाग्ने हुनाले मैले अडियो मार्फत एकमुष्ट रूपमा दिने प्रयास गरेको छु। भूकम्प अथवा कुनै पनि नेचुरल क्यालमिटिज अथवा कुनै पनि ठुला घटनाहरूले खास गरी घटना भएको केही दिनदेखि तिन महिनासम्म नाइटमेयर्सहरू दिने गर्छ। नाइटमेयर्स भन्नाले डरलाग्दो सपनाहरू जसले राति उठाउँछ। यति ठुलो यति डरलाग्दो सपना हुन्छ कि यति ग्राफिक र यति भिभिड ड्रिम्स हुन्छ, यति ठ्याक्कै जस्तो घटना भयो सुनेको वा भोगेको घटनाहरू जस्ताको तस्तै एकदम ग्राफिक देखिने र त्यसले राति उठाउने, बिहान पख अथवा राति 12-1-2 बजे होस् वा बिहानको 3-4 बजे होस् जुरुक्क उठाउने र त्यसपछि झट्टै सुत्न नसकिने त्यस्तो नाइटमेयर्सहरू दिने गर्छ। कसैलाई इन्सम्निया अथवा निन्द्र नलाग्ने, पहिला सुत्न जानै नसक्ने त्यस्तो समस्याहरू हुनसक्छ। कसै कसैलाई एङ्जाइटी, सिभियर एङ्जाइटी जस्तै आत्तिने समस्याहरू हुने गर्छ। त्यो समस्याहरू पछि लामो समय रह्यो भने प्यानिक एट्याकको रूपमा आउने र प्यानिक डिसअर्डरको रूपमा देखिने हुनसक्छ। कसै कसैलाई क्लस्ट्रोफोबिक जस्तै साँघुरो र अँध्यारो निसासिने जस्तो ठाउँमा बस्न नसक्ने लामो समयसम्म, जस्तै एलिभेटर स्टेयर्स, बाथरुम त्यस्तो ठाउँहरूमा लामो समय बस्न नसक्ने अथवा ढोका लगाएर बस्न नसक्ने आउनसक्छ। र कसै कसैलाई स्टार्टल रेस्पोन्स भनिन्छ, जुन चाहिँ सानो आवाजले पनि बढी तर्साउने, राति मात्रै होइन दिउँसो पनि बढी तर्साउने त्यस्तो समस्या आउनसक्छ। र यी सबै समस्याहरू पछि केही समय 2-3 महिनापछि आफै समाधान हुन्छ। र कसैलाई भने यदि कसैको परिवारमा डेथ भएको छ, कसैको मृत्यु भएको छ र वा आफै पनि च्यापिएको थियो र त्यस्तो छ थियो भने र आफ्नै नजिकको नातेदारलाई त्यस्तो भएको थियो र वा आफूले देखेको थियो भने यी समस्याहरू पछि गएर पिटिएसडी अथवा पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डरको रूपमा देखिन आउँछ त्यो 3 महिनापछि 2-3 महिनापछि। कसै कसैलाई डिप्रेसन, उदासीनता जस्तो देखिन सुरु हुन्छ। उनीहरूमा इन्ट्रेस्ट कम हुने, जस्तै अब नयाँ इच्छा आकाङ्क्षाहरू मरे जस्तो हुने, के गर्न मन नलाग्ने, दैनिक गर्नुपर्ने कामहरू जस्तै उठेर मुख धुनुपर्ने जस्ता, दाँत माल्नुपर्ने वा सामान्य दिनमा गर्ने क्रियाकलाप पनि गर्न मन नलाग्ने, नुहाउन मन नलाग्ने, कपडा धुन मन नलाग्ने, कपडा मिलाउन मन नलाग्ने, सामान्य कुराहरू जुन दैनिक रूपमा गरिन्छ त्यस्तो कुराहरू गर्नै मन नलाग्ने, खाना खानै मन नलाग्ने अथवा धेरै कम खाने, एकदमै टायर्ड, एकदमै शक्तिहीन जस्तो, एनर्जीलेस जस्तो हुने यो देखिन्छ। पछि यो लामो समय कसै कसैमा यो यस्ता कुराहरू लामो समय रहेर डिप्रेसन अथवा मेजर डिप्रेसनको रूप लिन सक्छ। र अरू कसै कसैमा भने आत्तिने समस्याहरू जस्तै फ्री फ्लोटिङ एङ्जाइटीहरू, जस्तै सबै कुरा ठिक छ तैपनि मन आत्तिराखेको, मन धैर्य पार्न नसकिने, शान्त भएर बस्न नसकिने, यो चाहिँ घटना भएको पहिलो 1-2 हप्ता र 1 महिनासम्म हुने सक्ने सम्भावना हुन्छ। औषधि यदि नाइटमेयर्स छ, जस्तै डर लाग्ने, डरलाग्दो सपना देख्ने र सुत्न नसक्ने, इन्सम्निया छ, यदि 4-5 घन्टा पनि सुत्न अथवा 7 घन्टाभन्दा कम सुतिएको छ र
त्यो कम निन्द्राले दिउँसो काममा अथवा अरू दैनिक क्रियाकलापमा असर गरेको छ भने निन्द्रा लाग्ने औषधि, खास गरी लत नलाग्ने किसिमका, त्यहाँ दुई तिनवटा किसिमका लत नलाग्ने किसिमका निन्द्रा लाग जागाउने औषधिहरू पाइन्छ। त्यो एज निडेड, अर्थात् दैनिक होइन कि जुन दिन सुत्न सकिएन पहिला सुत्न प्रयास गर्ने, एक घन्टा पनि दुई घन्टा एक दुई घन्टा पनि सुत्न सकेन भने अनि खाएर सुत्ने, त्यसो गर्न सकिन्छ। र दैनिक नाइटमेयर्स छ अथवा डरलाग्दो सपना देखिन्छ र त्यो सपना निकै सताएको छ भने एक दुई हप्ताको लागि लगातार खाने र त्यसपछि एज निडेड चाहिएको बखत मात्रै खाने म सल्लाह दिन्छु। र क्लस्ट्रोफोबिक भने जस्तै साँघुरो ठाउँमा बस्न डर लाग्ने, अँध्यारो ठाउँमा बस्न डर लाग्ने वा दिसासिएको जस्तो महसुस हुने, आत्तिने र आत्तिने समस्या र स्टार्टल रेस्पोन्स एकदमै झस्किने, त्यो लामोसम्म भइरह्यो भने बेन्जोडायाजेपिन भन्ने एउटा क्लासको औषधि हुन्छ, जुन औषधि डाक्टरको प्रिस्क्रिप्सन बिना पाइँदैन, डाक्टरसँग गएर त्यो औषधि सानो मात्राको औषधि चाहिएको बखतमा कहिलेकाहीँ खान म सल्लाह दिन्छु र त्यसको लागि डाक्टरसँग सम्पर्क गर्नुपर्छ। र कसै कसैलाई उदासीनता, डिप्रेसन, सुस्तरी आस्तै त्यो क्रिप अप भएर बढ्दै गएर दैनिक क्रियाकलापमै समस्या पर्न आउन सक्छ, खास गरी घटना भएको एक दुई महिनापछि सम्म पनि डिप्रेसन रहिरह्यो भने एन्टी डिप्रेसन औषधि खानुपर्ने हुन्छ। कसै कसैलाई गिल्ट, सर्भाइभल गिल्ट, जस्तो परिवारका अरू सदस्य सबै मरेका र ऊ मात्रै बाँचेको छ भने म पनि मरेको हुन्थे भए हुन्थ्यो, मलाई मात्रै म मात्रै बाँचेर मलाई झन् पीडा भयो, जस्ता सर्भाइभर गिल्टहरू कुनै कुनै कसै कसैमा हुने गर्छ। अथवा कसै कसैमा फेरि यसो गरेको भए ज्यान जोगिन्थ्यो होला, यहाँ घर नबनाएको भए ज्यान जोगिन्थ्यो होला, मैले गर्दा हो, मैले जिद्दी गरेर यस्तो गरेको हो, यस्ता यस्ता कुराहरू गिल्टहरू भएको छ भने पनि त्यसले चाहिँ त्यो समाधान भएन भने सुसाइड रियल आइडिएसन जस्तो मनमा आत्महत्या गर्ने जस्ता मनमा कुराहरू खेल्ने गर्छ, यस्तो छ भने तत्काल नै औषधि सुरु गर्नुपर्छ, समय कुरेर बस्नु हुँदैन। यस्ता व्यक्तिहरूलाई एन्टा डिप्रेसन, एन्टा एङ्जाइटी मेडिकेसनहरू जस्तै लिएर एन्टासाइकोटिक औषधिसम्म आवश्यक पर्छ र थेरापीहरू पनि निकै जरुरी हुन्छ। र कोही कोहीमा हलुसिनेसन, जस्तै मरेका व्यक्तिहरू पनि फेरि बाँचेको छ जस्तो लाग्ने, त्यही आफूसँगै देखिएको जस्तो लाग्ने र एक्लै बरबाइरहने अथवा छायाहरू देख्ने, यस्तो नभएको अथवा मरिसकेको व्यक्तिहरू पनि देख्ने, यस्ता समस्याहरू डिप्रेसन, प्राय डिप्रेसनसँगै आउने गर्छ यी कुराहरू, अथवा एक्सट्रिम एङ्जाइटी केसमा पनि हुन्छ, त प्राय डिप्रेसन अलिक गढेको अवस्थामा यो हलुसिनेसन पनि सँगै हुन्छ। यस्तो छ भने तुरुन्त एन्टा डिप्रेसन र एन्टासाइकेटिक औषधिहरू तुरुन्त सुरु गर्नुपर्छ। तर प्राय यी नाइटमेयर्स, इन्सोम्निया यस्ता कुराहरू चाहिँ एक महिना भन्दा पछि रहँदैन, सकेसम्म आफ्नो मनमा भएको कुराहरू बाहिर पोख्न, बाहिर अरूलाई भन्न सल्लाह दिन्छु। मनमै राख्यो भने अरूका कति ठुल्ठुलो पीडा छ, अरूको अरू परिवारका अरू छरछिमेकको कति ठुलो लस भएको छ, मेरो त के हो र भनेर मनमै राख्यो भने झन् त्यसले पछि समस्या हुनसक्छ। त्यसैले मनको कुरा खोल्ने, यदि कोही थेरापिस्ट चिन्नु भएको छ अथवा अपोइन्टमेन्ट लिनु मिल्छ भने पहिल्यै गरेर कुरा गर्ने, पछि कम्प्लिकेटेड हुनुभन्दा
अगाडि नै गएर कुरा गरेर केही सजेसनहरू लिन म सल्लाह दिन्छु।